नमस्कार। यो खरिदार पदको लागि यो पाठ्यक्रमको चिनारी गरिँदै आएको अवस्थामा आज तेस्रो खण्ड, तेस्रो पत्रको तेस्रै सेक्सन 3 नम्बरमा सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन, त्यस अन्तर्गत चाहिँ विभिन्न 3टा टपिक्सहरू दिएको छ। यसमा 3.1, 3.2 र 3.3 गरेर सार्वजनिक खरिद व्यवस्थापन। यसमा मुख्य गरी खरिदार पदको लागि तयार गर्दाखेरि सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य, महत्त्व, विधि र प्रक्रिया। त्यसरी नै 3.2 मा जिन्सी व्यवस्थापन, यसको चाहिँ माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाना, जिन्सी निरीक्षण, खरिद र लिलाम सम्बन्धी कुराहरू। त्यसरी नै 3.3 सरकारी सम्पत्ति व्यवस्थापन, पब्लिक एसिस्ट म्यानेजमेन्ट सिस्टम सम्बन्धी जानकारी भन्छ पाठ्यक्रमले। सबैभन्दा पहिले सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो हेरौँ त। सार्वजनिक खरिद व्यवस्थापन बुझ्नुभन्दा पहिले जति सरकारी ढुकुटीमा रहेको नगदको सुरक्षा र हिफाजतको आवश्यकता छ, त्यति नै सरकारी कार्यालयमा रहेको जिन्सीको पनि सुरक्षा तथा हिफाजत गर्न आवश्यक हुन्छ साथीहरू। यति बुझियो भने सार्वजनिक खरिद व्यवस्थापन भनेको चाहिँ सामान्य भाषामा बुझ्दाखेरि, जनसाधारणको भाषामा बुझ्दाखेरि खरिद रुपियाँ पैसा दिएर वस्तु लिने दिने प्रक्रिया हो। खरिद वास्तवमा सार्वजनिक खरिदको भाषामा माल सामानको आपूर्ति गर्ने, सेवा करारमा लिने, निर्माण तथा मर्मत सम्हार सम्बन्धी कार्य गर्ने वा गराउने, भाडा दर तथा दर रेट निर्धारण गर्ने लगायतका सार्वजनिक निकायबाट भुक्तानी दिई गरिने जुनसुकै प्रकारको कार्य खरिद हो। सार्वजनिक कार्यालयले गर्ने जुनसुकै प्रकारको कार्य चाहिँ के रहेछ? खरिद रहेछ। सार्वजनिक खरिद व्यवस्थापन खरिदको योजना, विधि वा प्रक्रिया, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा सोको समीक्षा र भावी रणनीति सहितको समुच्च रूप पनि सार्वजनिक खरिद व्यवस्थापन हो। वास्तवमा यसका विभिन्न सिद्धान्तहरू पनि छन्। यो पाठ्यक्रम अनुसार चाहिँ हजुरहरूले सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य भनेर दिएको छ। अब सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्यहरू के हुन सक्छन् होला त साथीहरू? खरिद सम्बन्धी कार्ययोजना बनाउनु पर्यो। पहिला राम्रो तरिकाले कार्ययोजना बनाउनु पर्यो। खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाबदेहिता र विश्वसनीयता कायम गर्नु पर्यो। तोकिएको समयभित्रै खरिद गर्नु पर्यो, नत्र माल सामानको खाँचो हुन्छ। फेरि उपयुक्त लागतमा खरिद गरी मितव्ययिता कायम गर्ने। तपाईहरुले लेख्न सक्नुहुन्छ, निर्धारित गुणस्तर कायम गरी आवश्यक तथा उपयुक्त परिमाणमा मात्र खरिद गर्ने, खरिद कार्यमा संलग्न कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने जस्ता विभिन्न कुराहरू खरिद सम्बन्धी ऐनमा समय अनुकूल गर्दै जाने। सार्वजनिक खरिदका सन्दर्भमा अनुसन्धान गर्ने, खरिद कार्यको अनुगमन र मूल्याङ्कन पनि गर्नु पर्यो भनेर विभिन्न कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ। अब सार्वजनिक व्यवस्थापनका सिद्धान्तहरू तपाईहरुले त्यति पढ्नु पनि पर्दैन। यसमा चाहिँ अब योजनाबद्ध, चरणबद्ध, क्रमबद्ध र खरिदको सिद्धान्त, मूल्य आधार सिद्धान्त, एकीकृत खरिदको सिद्धान्त, ई बिडिङ पनि छ। अहिले ई बिडिङको वा खुला प्रतिस्पर्धाको सिद्धान्त, कम्पिटिसनबाट खरिद गर्ने, पारदर्शिता, गोपनीयताको सिद्धान्त, त्यसरी पनि तपाईहरुले यसलाई उल्लेख गरेर लेख्न सक्नुहुन्छ। अब सार्वजनिक खरिद व्यवस्थापनको विभिन्न चरणहरू पनि हुन्छन्। हेर्नु है, सार्वजनिक खरिद व्यवस्थापन गर्दाखेरि यसको विधि गर्दा खरिद योजना तर्जुमा गर्नुपर्छ पहिले, अनि बिड डकुमेन्ट्री तयार गर्नुपर्छ अवस्था अनुसार, अनि आशय पत्रको सूचना निकाल्नुपर्छ साथीहरू, प्रस्ताव आह्वान गर्नुपर्छ, कसले प्रस्ताव ल्याउँछन्, अनि प्रस्ताव अध्ययन र मूल्याङ्कन गर्नुपर्छ, सम्झौता ठेक्का प्रदान गर्नुपर्छ, कार्यान्वयन र भुक्तानी गर्नुपर्छ। त्यतिले मात्र हुँदैन, लेखा परीक्षण, प्रतिवेदन, समीक्षा र पृष्ठपोषण समेत गर्नु पर्दछ। अब सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व, विधि र प्रक्रिया तपाईहरुले बुझिहाल्नुभयो, उद्देश्य पनि बुझिहाल्नुभयो। यसको महत्त्व हेर्दाखेरि के छ भने, खरिद आवश्यकता पहिचान गरी उपयुक्त समयमा उपयुक्त वस्तु तथा सेवाहरू मितव्ययी, औचित्यपूर्ण ढङ्गले छिटो छरितो माध्यमबाट, नभए त कामको खाँचो हुन्छ नि, रोकिन्छ नि। फेरि गुणस्तरीय वस्तु पनि चाहियो। छिटो छरितो मात्रै भनेर पनि भएन, गुणस्तरीय वस्तु सेवा खरिद गरी संस्थाको उच्चतम लक्ष्य उद्देश्य प्राप्ति गर्ने कार्य नै सार्वजनिक खरिद व्यवस्थापन हो अथवा यसको प्रमुख महत्त्व हो। खरिद व्यवस्थापनको प्रभावकारी अभ्यासबाट के हुन्छ त साथीहरू? स्रोत साधनको समुचित उपयोगलाई
व्यवस्थित वेल म्यानेजमेन्ट गर्न सकिन्छ। सार्वजनिक खरिद व्यवस्थापनका फाइदाहरूलाई चाहिँ अब एउटा एउटा बुलेटमा हेर्नुभयो भने सार्वजनिक खरिदमा नागरिकको समान र अभिवेदकारी पहुँच सुनिश्चित गर्न सक्नुहुन्छ। सार्वजनिक कार्य सम्पादनमा दक्षता वृद्धि गर्न भनेर लेख्न सक्नुहुन्छ। उपयुक्त समयमा स्रोत साधन परिचालन र निकासा गर्न, उपयुक्त सामान उपयुक्त मूल्यमा खरिद गर्न, आर्थिक सामाजिक आवश्यकतालाई र उद्देश्य पूर्ति गर्न, आर्थिक वृद्धिमा सकारात्मक प्रभाव पार्न, निजी क्षेत्रलाई अनुशासित तुल्याउन, पैसाको उच्चतम मूल्य प्राप्त गर्न, पारदर्शिता मितव्ययिता कायम गर्दै सुशासन प्रबन्धन गर्न भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। छोटकरीमा मैले यति भने सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धीमा। अब जिन्सी व्यवस्थापन भनेको के हो त? जिन्सी व्यवस्थापन भनेको नगदको जति महत्त्व हुन्छ जिन्सीको त्यति नै महत्त्व हुन्छ अथवा त्योभन्दा बढी महत्त्व हुन्छ। जिन्सी माल सामानको चाहिँ अब जिन्सी व्यवस्थापन भनेको जिन्सी माल सामानको योजना तथा अनुगमन गर्नेदेखि खरिद अन्तर्गत आम्दानी, खर्च, बाँकी जनाउने तथा त्यसको अभिलेख प्रतिवेदनसम्मको सम्पूर्ण कार्यविधि वा वैज्ञानिक व्यवस्थित तरिकाले राख्ने पद्धतिलाई नै जिन्सी व्यवस्थापन इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम भनिन्छ। हेर्नुहोस् है, यसभित्र के काम गर्नुहुन्छ त तपाईँहरूले? यसमा मूलतः वर्तमान सरकारी जिन्सी व्यवस्थापनको पहिचानको रूपमा रहेको छ। यसमा परिचय, उद्देश्य र विविध पक्षहरू, जिन्सी व्यवस्थापन चक्र, विविध एकाइ वा स्टेप्सहरू, जिन्सी व्यवस्थापनका प्रचलित महत्त्वपूर्ण फारमहरू हुन्छन्। यहाँ विभिन्न फारमहरू तपाईँहरूलाई दिएको छ, यो पनि पढ्नुपर्छ, चिन्नुपर्छ। फलानु फारम भनेको के हो भनेर सोधियो भने तपाईँहरूले यी फारमहरू चिन्नुपर्छ, जो चाहिँ जिन्सी व्यवस्थापनको लागि प्रयोग गरिने विभिन्न फारमहरू हुन्। र ती फारमहरूबाट चाहिँ जिन्सी व्यवस्थापनको महत्त्व र सुधारको अपेक्षा राखिएको हुन्छ। साथीहरू, एउटा सिस्टमको डेभलप होस्, सिस्टम चाहिँ बसोस्, जिन्सी सामान कसरी प्राप्त गर्ने अथवा कसरी खरिद गरेर ल्याउने अघि हामीले पढ्यौँ। जिन्सी सामान कसरी खरिद गरेर ल्याउने, व्यवस्थापन, खरिदको व्यवस्थापन कसरी गर्ने। अब जिन्सी व्यवस्थापनमा खरिद गरेर ल्याइसकेपछि त्यसलाई चाहिँ कस्तो तरिकाबाट चलाउने र अनुगमन मूल्याङ्कनसम्म जाने त भनेर विविध स्टेप्सहरू, जिन्सीका प्रचलित महत्त्वपूर्ण फारमहरू दिएको हुन्छ। यिनै फारमहरूको चिनारी अथवा यी फारमहरूलाई तपाईँहरूले चिनिदिनु भयो भने तपाईँहरूलाई यही। अब यसको जिन्सी सामानको किन फारमहरू चाहिए, किन यस्तो गरेको भन्दा अब जिन्सीको सामानको चाहिँ ठिक समयमा सामग्री र उपकरणहरूको आवश्यकता अनुसार आपूर्ति व्यवस्थापन गर्नुपऱ्यो, भण्डारण पनि राम्रो तरिकाले गर्नुपऱ्यो, सुरक्षा बाहेक आवश्यकता चाहियो त्यसलाई, अनावश्यक सामग्रीहरूको खरिद व्यवस्था नियन्त्रण गर्नुपऱ्यो, के चाहिन्छ त्यो मात्रै खरिद गर्नुपऱ्यो, अत्यावश्यकीय व्यवस्थापनका लागि जिन्सी नियन्त्रण पनि गर्नुपऱ्यो, मितव्ययिता पनि अपनाउनु पऱ्यो, खर्च भएर जाने र खर्च भएर नजाने सामग्रीहरू नियमित रूपमा प्राप्त गर्नुपऱ्यो, जिन्सी सामानको आवश्यकता, खरिद र तत्सम्बन्धी नीति निर्धारण गर्नुपऱ्यो। जिन्सी सामानको समग्रमा के गर्नुपर्छ त हामीले सदुपयोग गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, सदुपयोगको लागि नै यी कुराहरू लेखिएको हुँदो रहेछ। अब तपाईँहरूले हेर्दाखेरि वास्तवमा जिन्सी सामानलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, जिन्सी सामानभित्र के पर्दछन् भनेर हेर्दाखेरि चाहिँ तपाईँहरूले यो वास्तवमा अलिकति माग फारम भन्छ कार्यालयमा। अब केही सामान चाहियो भने पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि माग फारम भर्नुपर्छ क्या। यस्तो यस्तो सामान चाहियो है, यस्तो यस्तो सामान चाहिँ मलाई चाहिएको छ, यो परिमाणको यस्तो यस्तो सामान चाहियो मैले काम गर्दा गर्दै भनेर हामीले माग फारम भर्दछौँ। त्यसलाई चाहिँ हामीले माग फारम भन्छौँ है साथीहरू। अलिकति जिन्सी यो नासु पदको लागि अलिकति आवश्यक पनि छ यो, र खरिदार पद तयार गर्नेले लगभग नासु पद पनि तयार गर्नु भएकै हुन्छ। त्यसको लागि अलिकति जिन्सी श्रेष्ठता प्रणाली भनेर तपाईँहरूले बुझिदिनु भयो भने अझ राम्रो हुन्छ होला। यो अरबीको जिनिस शब्दबाट, जिन्सी शब्दले नगद बाहेकका माल वस्तु वा सामग्रीलाई जनाउने भयो। अरबीको जिनिस शब्दबाटै आएको हो। हेर्नुहोस् त, जिन्सी कार्यालयको सम्पत्ति हो र कार्य सञ्चालनको साधन पनि हो, नभए कार्य सञ्चालन हुँदैन। कार्यालयको एउटा एसिस्ट हो, सम्पत्ति हो, र कार्य सञ्चालनको साधन मिन्स हो नि त यो, नभए कार्यालय दैनिक रूपमा चल्न सक्दैन। कार्यालयमा रहेका टेबुल, दराज, कम्प्युटर, रजिस्टर आदि विभिन्न सामानहरू जिन्सी सामग्रीका उदाहरण हुन् साथीहरू। नेपाल सरकारको जिन्सी लेखा श्रेष्ठता प्रणाली विक्रम सम्वत 2020 सालबाट सुरु भएको हो। हेर्नुहोस् त, जिन्सी माल सामानको आम्दानी तथा खर्च के कति भयो,
कुन मालसामान के कस्तो अवस्थामा छ सो देखाउने लगायतका जिन्सी व्यवस्थापनका काम कारबाहीलाई व्यवस्थित गराउन राखिने लेखालाई अथवा किताबलाई जिन्सी लेखा पनि भनिँदो रहेछ। हेर्नुहोस् त, अर्थात् जिन्सी लेखा जिन्सी सामान सम्बन्धी लेखाङ्कन हो। जिन्सी श्रेष्ठ प्रणालीलाई जिन्सी लेखा प्रणाली पनि भनिन्छ साथीहरू। नेपाल सरकार त्यही 2020 सालदेखि सुरु भएको रहेछ यो। अब यसको उद्देश्य मैले अघि पनि भनिहालेँ। महत्त्व अलिकति हेर्नुहुन्छ भने यसले के गर्ने भयो त भन्दा, अब उद्देश्य लेख्नुहुन्छ भने जिन्सीको उपयोगलाई यसले व्यवस्थित गरिदिने भयो, जिन्सी सामग्रीलाई खोजेको बखत पाउन सहज गराउने भयो, जिन्सीको आपूर्तिलाई पनि सहज बनाउने भयो, जिन्सी नियन्त्रण गरिदिने भयो, मितव्ययिता अपनाइदिने भयो, माल सामानको सुरक्षा गरिदिने भयो यो प्रणालीले, जिन्सी सामानको लिलाम बिक्री र बिना हस्तान्तरणको लेखा राख्ने भयो, भएका प्रत्येक स्टेप्स कारोबारहरूको चाहिँ यसले लेखाङ्कन पनि गरिदिने भयो, जिन्सी आम्दानी खर्च र बाँकीको अवस्थालाई अभिलेख राख्ने भयो, अनि खर्च भएर जाने र खर्च भएर नजाने सामानहरूको पनि यसले के गर्ने भयो त भन्दा लेखा तयार गर्ने भयो। अब यसका फाइदा लेख्नुभयो भने यसले के गर्ने भयो त, सबैभन्दा ठुलो कुरो भन्दाखेरि जिन्सी माल सामानको सेक्युरिटी अथवा सुरक्षा गर्ने भयो, अनि खोजेको बखत उपलब्ध हुने भयो। त्यही माथि उद्देश्यलाई मिलाएर लेख्न पनि सक्नुहुन्छ। काम लाग्ने र काम नलाग्ने जिन्सी सामग्री छुट्याउन सक्ने भयो यसले, जिन्सी सामग्री खर्च नियन्त्रण गर्न सक्ने भयो यसले। हेर्नुहोस् त, भविष्यमा आवश्यक पर्ने जिन्सीको अनुमान गर्न सक्ने भयो। यस्तो यस्तो सामान चाहिँ अलि धेरै चाहिँदो रहेछ, यस्तो यस्तो सामान चाहिँ अब नल्याए हुने रहेछ, यो त्यत्तिकै रहने रहेछ, यस्तो सामानको काम रहन्छ भनेर लेखाजोखा गर्न सक्ने भयो नि त भण्डार चलाउनेले अथवा स्टोर चलाउनेले। हेर्नुहोस् त, जिन्सीको आम्दानी खर्च र बाँकीको अवस्था पनि थाहा पाइन सकिने भयो। अनि निर्णयकर्तालाई चाहिँ यति सामान खरिद गर्नुपर्ने रहेछ, यति सामान खरिद गरे पुग्ने रहेछ, यो किसिमका सामग्रीहरू खरिद गर्नुपर्ने रहेछ भनेर निर्णयकर्तालाई यसले चाहिँ एउटा आधार पनि तयार गर्ने भयो। अब जिन्सी सामान कसरी खर्च हुन्छ भनेर कहिलेकाहीँ सोधियो भने तपाईँहरूलाई आफ्नै कार्यालयको कामकाजमा उपयोग भएमा खर्च हुने भयो, अन्य कार्यालयलाई हस्तान्तरण पनि गरिदिन्छन् कसैले, त्यस्तो भयो भने पनि खर्च भएर जाने भयो। अनि कहिलेकाहीँ टुटफुट वा हानि नोक्सानी भई मिना गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा त्यस्तो भयो भने पनि त्यो खर्चै भयो। अनि लिलाम बिक्री गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, त्यस्तो भयो भने पनि खर्च भयो। कसैलाई जिन्सीकै रूपमा उपहार वा सहयोग दिएमा पनि खर्च हुन्छ है साथीहरू। यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब जिन्सीका फारमहरू दिएको छ, तपाईँहरूले यो खरिद आदेश भन्ने हुन्छ एउटा, खरिद आदेश चाहिँ मलेप फारम 45, खरिद रिपोर्ट 46, हस्तान्तरण फारम पहिले खरिद गरेर ल्याउने अनि दाखिला गर्ने। त्यही स्टोरको कुरा गर्दैछु, पहिला बजारबाट खरिद गरेर ल्याउनुहुन्छ, त्यसलाई खरिद भनियो। हेर्नुहोस् त, तपाईँहरूलाई दिएका यहाँ पहिला खरिद गरेर ल्याइन्छ, खरिद भनियो, अनि त्यसपछि त्यही ल्याएर दाखिला गरिन्छ स्टोरमा, त्यो दाखिला भयो। दाखिला रिपोर्ट पहिला खरिद आदेश गर्नु पर्यो, त्यसपछि दाखिला रिपोर्ट भर्नु पर्यो, अनि हस्तान्तरण फारम भर्नु पर्यो, हस्तान्तरण गरियो है भनेर त्यसका विभिन्न, अनि माग फारम भर्नु पर्यो। मलेप फारम 51 तपाईँहरूलाई दिएको छ यहाँ, माग फारम भर्नुपर्छ कुनै पनि सामान लिँदाखेरि। हामीले माग फारम भनेको मलेप फारम 51 मा पर्यो। त्यसमा चाहिँ माग फारम भरेपछि सामान पाइयो। अब खरिद आदेशको बारेमा मैले भनिगएँ, खरिद आदेश भएपछि खरिद गरेर ल्याइने भयो अनि दाखिला गरिने भयो। त्यसपछि जिन्सी खाना भनेको जिन्सीको विवरण, जिन्सीमा स्टोरमा रहेका सामानहरूको विवरण, यो सामान यस्तो विवरण बनाएर राखिएको छ है भन्ने चाहिँ जिन्सी खाना अथवा जिन्सी विवरण भनिन्छ साथीहरू तिमीलाई। अब जिन्सी निरीक्षण चाहिँ बेला बेलामा गर्नुपर्ने हुन्छ, कानुनले पनि तोकेको हुन्छ। जिन्सीमा रहेका कतिपय सामानहरू सबै सामानहरू हामीले क्लासिफाई गरेर राख्नुपर्छ अथवा वर्गीकरण गरेर राख्नुपर्छ। खर्च भएर जाने सामान्य कपी कागज कलमहरू सामान्य कुराहरू भनेको खर्च भएर जाने भयो। अनि कतिपय कुराहरू खर्च भएर नजाने हुन्छन्, ती खर्च भएर नजाने सामानहरूलाई खर्च भएर नजाने भनेर आम्दानी मान्नु पर्यो। खर्च भएर जानेलाई चाहिँ खर्च भएर जाने भनेर त्यही अनुसारको लेखा राख्नु पर्यो हामीले। त्यसरी चाहिँ वर्गीकरण गरेर त्यसको आधारमा के कति सामानहरू खरिद गरेर ल्याइयो, के कति सामानहरू दाखिला गरियो, के कति स्टोरमा बाँकी छ भनेर निरीक्षण गर्ने काम, र के कति सामानहरू ल्याउन बाँकी रहेछ अथवा स्टोरको हालत के रहेछ त, के कति सामानहरू चाहिँ स्टोरमा रहेछन् भनेर निरीक्षण गर्ने काम। यसले निरीक्षणले के गर्ने भयो त भन्दा मितव्ययिता, पारदर्शिता, जवाबदेहिताको चाहिँ के गर्ने भयो साथीहरू, अभिवृद्धि गर्ने भयो। हेर्नुहोस् त, त्यसपछि खरिद र लिलाम भन्ने छ नि। अब कतिपय सामग्रीहरू हामीले लिलामी गर्नुपर्ने हुन्छ। लिलामी भनेको अफिसमा रहेका सामग्रीहरू बडाबडको आधारमा बेच्ने जस्तो कार्य। धेरै सामग्रीहरू अब अफिसलाई काम नलाग्ने भयो अथवा काम दिन छोड्यो भने कतिपय टुटेफुटेका सामग्रीहरू पनि हामीले लिलामी गरेर बिक्रीको प्रक्रिया
अगाडि बढाउन सक्छौँ। कतिपय सामग्रीहरू चाहिँ अब अफिसको रूपमा काम चलिसकेपछि त्यस्ता सामग्रीहरूलाई के गर्छौँ त हामीलाई भन्दा योजना बनाएर चाहिँ लिलामी गर्ने गर्छौँ। अनि लिलामी गरिसके पछाडि त्यो सामानबाट केही नगद आउँछ, त्यो नगदलाई फेरि आम्दानी बाँधिन्छ। हेर्नुहोस् त, त्यसरी चाहिँ जिन्सी चक्र एक आपसमा घुम्दो रहेछ है साथीहरू। यो जिन्सीका कुराहरू यसबाट प्रश्न आउने सम्भावना पनि छ। यसलाई अलिकति राम्रो गरेर तपाईँहरूले हेरिदिनु पर्छ। यस पछाडि तपाईँहरूको टपिक्समा 3.3 मा सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली दिएको छ। अब यो सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली अथवा PAMS भन्छ यसलाई। हेर्नुहोस् त, पब्लिक एसिस्ट म्यानेजमेन्ट सिस्टम। पब्लिकको एसिस्टलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्नको लागि चाहिँ सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली, सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली। यसलाई सार्वजनिक सम्पत्ति भनेर पनि बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। पब्लिकको हो यो, सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिलाई चाहिँ कसरी व्यवस्थित तरिकाले राख्न सकिन्छ भनेर चाहिँ व्यवस्था गरेको छ। यसमा चाहिँ तपाईँहरूले ट्याक्कै कुरो बुझ्दाखेरि अहिले चाहिँ सम्बन्धित प्रत्येक कार्यालयले सम्पत्तिको लेखाङ्कन गर्नुपर्छ साथीहरू। प्रत्येक कार्यालयले उसको एसिस्टभित्र अथवा के कति सम्पत्ति छ, प्रत्येक कार्यालयले के गर्नुपर्दो रहेछ भन्दा लेखाङ्कन गरी सम्बन्धित मन्त्रालयमा प्रतिवेदन गर्नुपर्छ। आफ्नो मातहतको मन्त्रालयमा प्रतिवेदन गर्ने भयो र सम्बन्धित मन्त्रालय अन्तर्गत के गर्ने त भन्दा विवरण एकीकृत गरी आफ्नो मन्त्रालयले चाहिँ तालुक मन्त्रालयले विवरण के कति एसिस्ट छ भनेर विवरण एकीकृत गरी सबै संयोजन गरेर महालेखा नियन्त्रकको कार्यालयमा पेश गरिन्छ क्या। यसलाई महालेखा नियन्त्रकको कार्यालयमा पेश गरेपछि अनि होल सम्पत्तिको एकीकृत प्रतिवेदन तयार गर्न सकिने भयो नि त। सबै सम्पत्ति कति रहेछ है भनेर त्यहाँ तयार गरिन्छ। यसरी जिम्मेवारी पुरा गर्न महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली तयार गरेको छ। हेर्नुहोस् त, यो कसले तयार गरेछ भन्दा महालेखा नियन्त्रक कार्यालयले तयार गरेको रहेछ। यसबाट चाहिँ सार्वजनिक सम्पत्ति कति छ भनेर देखिने रहेछ। यो प्रणालीले तीनै तहका सरकारी कार्यालयले प्रयोग गर्ने गर्दछन्। प्रत्येक कार्यालयले पहिला सम्पत्ति कति छ तयार गर्ने भयो, त्यसपछि आफ्नो तालुक मन्त्रालयमा पठाउने भयो। मन्त्रालयले के गर्ने भयो साथीहरू, महालेखा नियन्त्रकमा पठाउने भयो। महालेखा नियन्त्रकले के गर्ने भयो भन्दा एकीकृत सम्पत्तिको विवरण तयार गर्ने भयो। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 आएको छ साथीहरू। हेर्नुभयो भने यो आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 तथा अन्य प्रचलित कानुन तथा नियमावलीले तोके अनुसार यसरी यी कार्य गरेका प्रत्येक सम्पत्तिले, प्रत्येक कार्यालयले आफ्नो स्वामित्वमा रहेका सम्पत्तिहरू तयार गर्नुपर्छ र लेखाङ्कन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, कुशल उपयोग गर्नुपर्छ। जिम्मेवारीपूर्वक सम्बन्धित कार्यालय प्रमुख वा जिम्मेवार निकाय हो, निकायले चाहिँ यो कार्य गर्नुपर्छ भनेर चाहिँ के गरेछ त भन्दा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा अन्य प्रचलित कानुनले व्यवस्था गरे अनुसार यो कार्य गर्दो रहेछ। ल, यसरी पाठ्यक्रमको चिनारी यो तेस्रो खण्डको दोस्रो बीको खण्ड बीको तेस्रो सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन निश्चय नै केही बुझ्नुभयो होला। बुलेटमा सठिक लेख्ने प्रयास गर्नु होला। मैले प्रत्येक भिडियोमा भनेको छु। अबको लोकसेवाको यात्रा निरन्तर चलोस्। त्यसपछि सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली फेरि अर्को भिडियोमा हामी आउने नै छौँ। तपाईहरुले खरिदार, नासु र शाखा अधिकृत तयारीको प्रत्येक शीर्षकको पूरा सामग्री निरन्तर कन्टिन्यू रूपमा प्राप्त गर्नु नै हुनेछ। त्यसलाई प्राप्त गर्नको लागि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। सफलताको अग्रिम शुभकामना सबै लोकसेवाको तयारीमा लाग्नुभएका साथीहरूलाई। धन्यवाद।